मैले के यहाँलाई भन्न चाहन्छु भने अब यो पहिलो कुरो त आपसको सद्भाव तपाईँहरूले विकसित गर्नुपर्छ। यदि कहीँ समस्या छ भने, चिसो तातो सम्बन्ध छ भने त्यसलाई सद्भावपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। किनभने मेरो बुझाइ के छ भने एकतामा मात्रै शक्ति छ। जब अनेकतामा हामी जान्छौँ होइन, सांस्कृतिक परम्परागत धार्मिक अनेकता निश्चय पनि हुन्छ, सहर र गाउँको अनेकता निश्चय पनि छ, महिला र पुरुषका बिचको अनेकता अवश्य छ, साङ्ग अपाङ्गहरूका बिचको अनेकता अवश्य छ। तर एउटै पेसा व्यवसाय एउटै दृष्टिकोणबाट अगाडि बढ्ने साथीहरूको बिचमा अनेकता भयो भने त्यसले शक्ति विभाजित हुन्छ। यो नेपालको इतिहासमा तपाईँ देख्नुहुन्छ नि, गिरिजाप्रसाद र शेरबहादुरको बिचको अनेकताले ज्ञानेन्द्रलाई निम्त्यायो। आज नेकपा भित्रको अनेकताले फेरि अर्को ज्ञानेन्द्र जन्मने हो कि भनेर हामी यहाँ शङ्का भइरहेका छौँ। त्यसो भएर चाहिँ अलिअलि दृष्टिकोणहरू, प्रस्तुतिहरू, सोच समझहरू फरक भए पनि हामीले अब यो समावेशी भन्छ नि, फरक भए पनि सँगै हिँडौँ। त्यो दृष्टिकोण फरक भए पनि सँगै हिँडौँ भन्ने कुराको इन्क्लुसिभनेस चाहिँ तपाईँ हामीमा हुनैपर्छ, नत्र बडो गाह्रो छ, एक्लै भइन्छ। हेर्नुहोस्, आज 5 जनामा फुट्यो, 3-2 भयो, अनि त्यही 3को बिचमा पनि भरि कुरा मिल्दैन, अनि एक्लै भइन्छ। त्यसो भएर एकता र हार्दिकतामा तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो त्यो अनुरोध छ। र अर्को म पत्रकारिताको चाहिँ म एकदमै यो पत्रकारको क्षमता, किनभने यो मौलिक संविधानको होइन, संविधानवादका निश्चित 4-5 वटा यसका चाहिँ आधारभूत मान्यताहरू छन्। एउटा मान्यता, आफ्नो शासक आफै छान्न पाउनुपर्छ। मेरो शासक मैले छान्न पाउनुपर्छ भन्ने मान्यता हुन्छ। त्यो भनेको मेरो शासक आफै छान्न पाउनुपर्छ भन्नुको अर्थ निर्वाचन, आवधिक निर्वाचनसँग त जोडिन्छ। अर्को तपाईँले स्वतन्त्र न्यायपालिका भन्दा अगाडि अझ रुल अफ ल, तपाईँ आफै शासन छान्न पाउने अधिकार तपाईँलाई छ र कानुनको शासनको त्यहाँ प्रत्याभूति छ। कानुनको शासनको प्रत्याभूति हुनका लागि न्यायपालिका स्वतन्त्र चाहिन्छ। यदि न्यायपालिका पक्ष विपक्षमा विभाजित भयो भने कानुनको शासन त्यहाँ हुँदैन, संविधानत शासन व्यवस्था चल्ने कुरा हुँदैन। जब तपाईँको चाहिँ कानुनको शासन छैन, न्यायपालिका स्वतन्त्र छैन भने मौलिक हक अधिकारको प्रत्याभूति हुन सक्दैन। मौलिक हक अधिकारको प्रत्याभूति हुने स्वतन्त्र न्यायपालिका, रुल अफ ल, कानुनको शासन, विधिको शासन र आफ्नो शासक आफै छान्न पाउने पद्धति भयो भने मात्रै त्यो छ कि छैन, त्यो आत्मा त्यो संविधानभित्र छ कि छैन। त्यो आत्मा छ भने त्यो संविधानवादमा आधारित भएर त्यो संविधान बनेको छ। त्यो आत्मा, त्यो मर्म यदि त्यो संविधानभित्र छैन भने त्यो संविधान त आफै त्यो कागज त बोल्दैन, लेख्दैन। फेरि त्यहाँ त मानिसहरू त्यसमा जो नियुक्त भएका छन्, एपोइन्ट भएका छन्, तिनले यो आधारभूत मूल्य मान्यतालाई पालना गर्छन् कि गर्दैन। यदि पालना गरेनन् भने त्यतिखेर तिमी यहाँनिर फल्स भयो, तिमी यहाँनिर कमजोर भयो, तिमीले यहाँ बाटो बिरायो भन्ने आँखा तपाईँहरू हो। त्यो पत्रकारिता हो। त्यतिखेर त्यसलाई खबरदारी गर्ने आँखा तपाईँहरू। अब फलानु डुब्यो, फलानु मर्यो, फलानु योजना यस्तो भयो र उस्तो भयो, फलानु नेताले यो भन्नुभयो भन्ने मात्रै तपाईँहरूको न्युज हुनु हुँदैन। मेरो यो भनाइ छ। त्यो त
इभेन्ट्स हो, घटना हो। तर तपाईँहरूको मूल के हो त? तपाईँहरूको दृष्टिकोण के हो? तपाईँहरूको अनुसन्धान, लेख, अध्ययन, चिन्तनमा तपाईँ जानु। अहिले नेपालमा होइन, अहिले नेपालको सान्दर्भिकता भनौँ भने अब यहाँ भिन्न भिन्न दृष्टिकोणहरू पनि यहाँ आउन सक्छ, हुनसक्छ। अहिले हाम्रो भनाइ के हो त भन्दाखेरि स्थिर सरकार जनताले चाहेको छ। किनभने हामी कहिले राजनीतिक द्वन्द्वमा फस्यौँ, राजा र लोकतन्त्रका बिचको द्वन्द्व, राणा र लोकतन्त्रका बिचको द्वन्द्व, त्यसपछि राजाको शासन शैली र नागरिकका बिचको द्वन्द्व, अनि पछि गएर के भयो त भन्दाखेरि सशस्त्र विद्रोह, लोकतन्त्रको मान्यता मूल्यको विरुद्ध तपाईँको द्वन्द्व आयो। फेरि सशस्त्र द्वन्द्व आयो, त्यसको बिचको द्वन्द्व। राणाको पालामा पनि लोकतन्त्रकै मूल्य मान्यताहरूमाथि आघात भयो, राजाको समयमा पनि त्यसैले प्रहार भयो। र हिजोको चाहिँ द्वन्द्व हुँदाखेरि पनि त्यहाँ धेरै कुराहरू, 15 वर्षसम्म त स्थानीय तहको चुनाव नभएर यसै हामी अल्मलियो, विकास अवरुद्ध भयो, हाम्रो ध्यान जति सबै द्वन्द्व व्यवस्थापनमा गयो। अहिले जननिर्वाचित प्रतिनिधि संविधान सभाले निर्वाचित गरेको संविधान अन्तर्गत करिब 2 तिहाईको नजिक परेको सरकारले काम राम्रो गरोस् नगरोस्, तर 5 वर्ष उसले शासनको स्थिरता दिनु पर्यो, स्थिरता हुनु पर्यो भन्ने कुराको मुख्य नेपालको मान्यता हो। गणतन्त्र, सङ्घीयता, यो चाहिँ संसदीय शासन व्यवस्थालाई हामीले आत्मसात गरेर बनाएको जुन हाम्रो संविधान थियो, त्यसको स्थायित्व, त्यसको सञ्चालन र त्यसको व्यवस्थापन, त्यसको निरन्तरता अहिलेको मुख्य सवाल। त्यो सवाल हुँदाहुँदै पनि तपाईँहरूले 76 को धारा कति पत्रकारले हेर्न पढ्नुभयो? संविधानको धारा 76 यहाँले पढ्नु। संविधानको धारा 76 पढ्दाखेरि चाहिँ कुनै पनि धाराले चाहिँ बहुमत प्राप्त सरकारले संसद विघटन गरेर अनि अर्को संसदलाई अन्त गरेर, संसदको बैठक अन्त गरेर बिचमा संसदको कुनै बैठकै नभइकन, कुनै चुनौती च्यालेन्जहरू कुनै प्राप्तै नभइकन एकैचोटि यो चाहिँ संविधानको चाहिँ गलत धारा, गलत व्याख्याको आधारमा भएको चाहिँ जुन विघटन छ, त्यो विघटनले स्थायित्व समाप्त गर्यो, सङ्घीयता गडबड गर्यो, हाम्रो गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गर्ने वातावरण निर्माण गर्यो। त्यसो भएको हिजो ज्ञानेन्द्र जसरी शक्तिमा आउनुभयो, आज फेरि अर्को कोही तागत शक्ति यहाँ आउने, निर्वाचन हुन्छ भन्ने मान्छेले कम विश्वास गरेका छन्। संविधानको धारा त उल्लङ्घन गर्न यो सरकारलाई छुट भयो। त्यसलाई भोलि संसदले अथवा के अरे यो न्यायालयले पुष्टि गरिदियो, त्यसलाई भोलि प्रमाणित गरिदियो, संविधान उल्लङ्घनको अभियानलाई त्यसले पुष्टि गरिदियो भने अनि को चाहिँ त्यो संविधानवादको सिद्धान्तभित्र रहन्छ? त्यसमा त्यसको विरुद्धको आन्दोलन, संविधानको पक्षको आन्दोलन, निर्वाचनको पक्षको आन्दोलन होइन, संविधानको पक्षको आन्दोलन, संहिता र गणतन्त्रका पक्षको आन्दोलन खबरदारी जरुरी छ। त्यसैले मात्रै हाम्रो संविधानवादका आधारभूत मूल्य मान्यतालाई जोगाउन सक्छ। यो सिद्धान्त, यो मर्मलाई हामीले नबुझेसम्म हाम्रो कलम इभेन्ट्सहरू लेख्ने मात्रै हुन्छ, घटना लेख्ने मात्रै हुन्छ, कसैको भनाइ उद्धृत गर्ने मात्रै हुन्छ। त्यसो भएर तपाईँहरूले अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्। धेरै ठुलो गहिराइमा यो चाहिँ पत्रकारिताको धेरै ठुलो मर्म, धेरै ठुलो महत्त्व र धेरै ठुलो यसको एउटा चाहिँ समाजलाई, शासकलाई ठिक बाटोमा हिँडाउने, रेललाई ठिक बाटोमा हिँडाउने भने जस्तै शासकलाई ठिक बाटोमा हिँडाउने त्यो तागत तपाईँहरूको कलममा छ। त्यो चाहिँ कुरामा तपाईँहरू सफल हुनुहोस्। यो प्रशिक्षणको पूर्ण सफलताको कामना गर्न चाहन्छु। व्यास नगरपालिका, म चाहिँ अलिकति सोसल जस्टिसको टिचर हो, धेरै लामो समय म सोसल जस्टिसको टिचर भएर म कलेजमा पढाएको मान्छे हो। अब ल ब्याकग्राउन्डको, पोलिटिकल साइन्सको व्यक्ति भएको हुनाले चाहिँ मलाई चाहिँ फेरि मानव अधिकार सङ्गठन, मानव अधिकारका विभिन्न अभियानहरू पनि हिँडिरहेको मान्छे हो। त्यसो भएर म चाहिँ महिलाहरूको सवाल आउँदा पुरुषलाई पनि सँगसँगै राखेर व्याख्या गर्नुपर्छ
सँगसँगै एउटै हैसियत दिनुपर्छ भन्ने म चाहिँ अलि मान्दिनँ। किनभने पुरुषहरूले त सयौँ हजारौँ वर्षदेखि उनीहरूले आफ्नो शासन चलाउँदै आएको, घरमा परिवारमा समाजमा चलाउँदै आएको शासन हो। त्यसो भएर महिला र पुरुषको बिचको कुरा आउँदाखेरि जहिले पनि म महिलाको पक्षमा हुन्छु। महिलाको पक्षमा हुँदा पनि यहाँ पक्षमा छु भन्यो भने राम्रो मानिन्छ नि फेरि यहाँ, होइन? त्यसको गलत अर्थ भयो। किनभने त्यो अधिकारवादी चिन्तनबाट राइट बेस एप्रोचबाट यदि तपाईँ जानुहुन्छ भने तपाईँले जो विविध कारणले पछाडि परेको छ त्यसलाई अगाडि ल्याउनुपर्छ। मलाई राम मनोहर लोहियाको म एउटै भनाइ भनेर म गर्छु। राम मनोहर लोहियासँग मान्छे के हुन्छ? राम मनोहर लोहिया भनेको भारतको एकदमै पीडित गरिब निमुखाहरूको आवाज भनिन्छ राम मनोहर लोहियालाई भारतमा, त्यहाँको राजनीतिक इतिहासमा। उनलाई के भन्यो भन्दाखेरि चाहिँ यो क्षमता भएको पछि पो हैसियत दिने, क्षमता भएपछि हैसियत दिनुपर्छ। एउटा तर्क आयो। तर राम मनोहर लोहियाले के भन्यो भने पहिला हैसियत देऊ अनि क्षमता भन्छ। किनभने पुरुषहरूको क्षमता यति बढी छ, उनीहरूले नपढेर नजानेर अब अरू धन्दामा लागेर चाहिँ उनीहरूले आफूलाई पछाडि राख्ने कुरा आफ्नो कुरा हो। नत्र पुरुषहरूलाई चाहिँ ठुलो अवसर छ। पितृसत्ता भन्नुहुन्छ नि यहाँ साथीहरूले, त्यो त्यही हो। त्यो अवसर तिमीहरूले पाइराखेको छ, त्यो अवसरसँग हामीलाई तुलना नगर भनेर भन्नुभएको छ, होइन? त्यसो भए राम मनोहरले के भन्नुभयो भने पहिला हैसियत देऊ, पद देऊ, पद दिएपछि उसको क्षमता बढ्दै जान्छ। तिमीले क्षमता पहिला जाँचेर पद दिने हो भने त यो क्षमता महिलाले बनाउँदा बनाउँदै अथवा पीडित उत्पीडित तल्लो वर्गको मान्छेले क्षमता बनाउँदा बनाउँदा अर्को वर्ग त धेरै अगाडि पुगिसक्यो। त्यसो भए उसको क्षमता चाहिँ भेट्दैन। त्यसो भएर पहिला पद दिऊ। किनकि तिमीले सयौँ वर्षसम्म सयौँ ताला उसको दिमागमा लगाइदिएको छ, त्यो ताला खुल्नै सक्दैन। त्यसो भएर तिमीले चाहिँ पहिला आफ्नो हैसियत बनाऊ, क्षमता बनाऊ अनि हैसियत दिने भइदेखि पहिला पदमा राख, उसलाई जिम्मेवारी देऊ, आफ्नो क्षमता बढ्दै जान्छ भन्ने मान्यता छ। र अर्को समतावादी चिन्तनले पनि के हुन्छ भने अलिकति पछाडि परेको वर्गलाई अगाडि ल्याउनका लागि हामीले धेरै सम्झौता गर्नुपर्छ। पोजिटिभ डिस्क्रिमिनेसनलाई हामीले सम्झौता गर्नुपर्छ, होइन? सकारात्मक विभेद त राम्रो होइन, तर सकारात्मक छ भने त्यसलाई मान्नुपर्छ है भन्ने सिद्धान्त छ। त यी सबै कुराहरूलाई ध्यानमा राखेर तपाईँहरूले आफूलाई कहाँ उभ्याउने, इभेन्ट्स मात्रै लेख्ने पत्रकार बनाउने हो कि अलिकति अध्ययनशील, अलिकति चिन्तनशील, अलिकति मान्छेलाई झस्काउने, मान्छेलाई सुधार गर्ने, समाजलाई एउटा बाटोमा लाने, त्यो खालको पत्रकारितामा तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस्, आफूलाई दक्ष बनाउनुहोस्। यो तालिमले त्यतिखेर तपाईँहरूलाई सक्षम बनाओस्। नगरपालिका तपाईँहरूको साथमा छ, पऱ्यो भने फेरि आगामी दिनमा पनि छ। म यही कुरा निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द। धन्यवाद सर। मैले धेरै बोल्न म आफै पनि नसकिरहेको भए पनि कति कुराहरू भन्नुपर्ने थियो होला, कति कुराहरू राख्नुपर्ने थियो, कति कुराहरू मैले संस्थाको पनि धेरै कुराहरू भन्नुपर्ने थियो, तर मैले त्यो भन्न सकिरहेको छैन। यससँगै धेरै मेरो कमी कमजोरी पनि होला, योसँगै क्षमा माग्दै म चाहिँ यो कार्यक्रम, यो उद्घाटन सत्रको कार्यक्रम समापन गरिदिनुहुन क्रियाशील पत्रकार महिला तरुणका अध्यक्ष अञ्जना सुनाइज्यूलाई अनुरोध गर्दछु। धन्यवाद मिला। आज पत्रकार महिलाका लागि लेखनशील विकास तालिम आयोजना गरिएको छ। क्रियाशील पत्रकार महिला तनहुँद्वारा आयोजित यस तालिमका प्रमुख अतिथि व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने सर, पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, गण्डकी प्रदेशका सदस्यज्यू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, साथै आज हाम्रो यस लेखनशील विकास तालिमका लागि सहजीकरण गर्नका लागि पाल्नुभएका हाम्रा पत्रकार महिला नेत्रीहरू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। साथै यहाँ हामीले तनहुँ जिल्लाबाट विभिन्न सञ्चार माध्यममा आबद्ध
पत्रकार महिलाहरू जुन हाम्रो तालिममा उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि म एकमुष्ट सम्बोधन गर्दै स्वागत गर्दै आज हामीले पत्रकार महिलाहरूको समाचार लेखनका क्रममा विभिन्न समस्याहरू हुन सक्छन्। लेखन सिपमा कुनै पनि व्यक्ति दक्ष नहुन सक्छ। कसरी आफ्ना समस्याहरू पहिचान गर्ने, कसरी आफूलाई दक्षता बनाउने विभिन्न कुराहरू हुन्छन्। कुन कुन कुरामा हामी अध्ययनशील रहने, कुन कुन कुरामा हामीले ध्यान दिनुपर्छ, हाम्रा सीमारेखाहरू पनि छन्, हामीले कुन कुन सीमारेखाभित्र रहेर हाम्रो पत्रकारितालाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले केन्द्रित रहँदै आजको यो तालिम आयोजना गरेका छौँ। हामीले तालिम 2 दिने राखेका छौँ। सँगसँगै हाम्रो अधिवेशन पनि छ र हाम्रो यो तालिमलाई व्यास नगरपालिकाबाट सहयोग भएको छ। व्यास नगरपालिकाबाट सहयोग